नेपालीहरू बाहिर गइराख्दा हाम्रो ऐतिहासिक गौरवलाई कायम राख्ने कि नराख्ने, त्यसको लागि हामीले नीतिगत रूपमा के गर्दा राम्रो हुन्छ र एउटा प्रतिष्ठित र ट्रेन्ड म्यान पावरहरू मात्रै हामी एक्सपोर्ट गर्ने पठाउने बाहिर पठाउने त्यो वातावरण हामी बनाउने, वैदेशिक रोजगारका व्यथितिहरू जुन विगतमा रहेको छ, विसङ्गतिहरू, ती सम्पूर्ण कुराहरूलाई समाप्त गर्ने र पारदर्शी हिसाबमा राम्रोभन्दा राम्रो एउटा बाहिर जाँदाखेरि पनि गौरव महसुस गर्न सक्ने वातावरण वर्तमान सरकारले त्यो नीति अवलम्बन गर्नेछ र वैदेशिक रोजगारको सिलसिलामा कुनै पनि किसिमको भ्रष्टाचार अनियमितताको शून्य सहनशीलतामा हाम्रो कार्यकालमा हामी राख्छौँ त्यसलाई। कुनै पनि किसिमको भ्रष्टाचार टोलरेट गरिँदैन है। त्यसैले नीतिगत रूपमा, कानुनी रूपमा, व्यवहारिक रूपमा कुनै पनि हालतमा हामी कुनै पनि किसिमले त्यो भ्रष्टाचार सहँदैनौँ र सामाजिक सुरक्षाको जहाँसम्म सम्बन्ध छ विभिन्न किसिमका असुरक्षित सामाजिक वातावरणलाई एकदम कन्फिडेन्सका साथ सरकार हामीसँग छ, राज्य हामीसँग छ, हामी ढुक्क छौँ, त्यो सामाजिक सुरक्षाका वातावरण हामी निर्माण गर्छौँ, त्रुटि छ भने सच्याउँछौँ र नयाँ नयाँ किसिमका अवधारणाहरू हामी विकसित गर्नु पर्यो भने पनि यो सरकार चुस्त दुरुस्तका साथ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यो अहिलेसम्मको एउटा नीति कस्तो थियो भने जो अर्थमन्त्री धेरै ट्याक्स बढाउन सक्यो त्यो सफल अर्थमन्त्री गनिने, जो श्रम मन्त्री बढी विदेश पठाउन सक्यो त्यो चाहिँ सफल श्रम मन्त्री हुने, त्यो सोच मेरो होइन है। मेरो सोच के हो भने हाम्रा युवा शक्तिहरू जो बाहिर व्यथित रूपमा बसिरहेछ तिनीहरूलाई पनि भित्र्याउने र यहाँ भएका बेरोजगार युवाहरूलाई राम्रोभन्दा राम्रो रोजगारको वातावरण सृजना गर्ने र सकभर बाहिर जानु नपरोस् त्यो वातावरण पनि यो सरकारले सृजना गर्छ, त्यो म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई। त्यसको लागि अब भर्खर त आज आउँदैछु है, म प्रतिबद्धता मेरो त्यो हो कि सकभर नेपाली युवा शक्ति बाहिर जानु नपरोस्, बाहिर गएकाहरू र जानै पर्नेहरू मर्यादित भएर जाओस्, प्रशिक्षित भएर जाओस्। त्यसको लागि वर्तमान सरकार जुन सुकै मूल्य चुकाएर पनि अनट्रेन्ड म्यान पावर नराख्ने, देशभित्रै पनि रोजगारी दिँदाखेरि यो प्रशिक्षित युवाहरू काममा लागोस् भन्ने हाम्रो चाहना छ। त्यसको लागि हामी नीति निर्माणहरू र कार्यक्रमहरू तर्जुमा गर्छौँ। अब हामी मन्त्रालयका साथीहरूसँग पनि विस्तृत रूपमा छलफल गरेरै अगाडि बढ्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी